सर्वप्रथम त साथी डट कम लाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। हेर्नुहोस् आउनुहोस् हजुर आउनुहोस् त होइन होला यो चाहिँ गाईचरू कुखुराको मल हो। यहाँ अब साग छर्नलाई यहाँ गरिँदैछ काम यस्तो गरेर अनि टक्कसँगले भरे खन्नुपर्छ। यो चाहिँ खन्नको लागि हो। हातले चाहिँ यहाँ यो कुखुराको मल यो धेरै पुइरहन्छ कि गनाउने गनाउने गरिन्छ अनि हातले गर्न अल्छी लागेर यसरी दुच्याङ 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 गरेको हेर्नु होला। यहाँ पन्जा लाउनु पर्छ नि त पन्जा सन्जा कतातिर हरायो यसरी गरेर यसलाई त अल्छे काम पो भन्छ यसलाई त अल्छे काम पो भन्छ त काम सिद्धि त अल्छे न सल्छे सिद्धि त सिद्धिहरू छन् अल्छे सल्छे गोरीमा हो के अरे काम सिद्धै छ त्यो भने गाईचरू मल युरिया मल पाएन होइन पाउँदैन नेपालमा अब युरिया मल प्रचण्डको घरबेटीले युरिया मल ल्याउन ठेक्का लिएको अरे अनि अब प्रचण्डको घरबेटीले ल्याउन सकेन अरे अनि मान्छेहरू अहिले किसानहरूले मल नपाएर बिजोग भएको बेलामा अब हामी चाहिँ युरिया मल युज नगर्ने यस्तो अर्ग्यानिक मलहरू युज गरेर सागपातहरू उमार्छौँ युरिया मलहरू लाउनु हुँदैन। अब एकैचोटि अब पहिलादेखि नै बानी भइसकेको छ युरिया मल हाल्ने चाहिँ अब हामी चाहिँ युरिया मलहरू नलाई यसरी गर्नुपर्छ अनि प्रचण्डको घरबेटीले मल ल्याउनु नसकेर पछि नेपाल सरकारले अब ऊ ल्याउँदैछ अरे बङ्गलादेशबाट पैँचो युरिया मल ल्याउँदैछ अरे किसानहरूलाई। म त के भन्छु भने किसानहरूलाई अब बिस्तारी बिस्तारी एकैचोटि एकैपटक त अब युरिया मल लाउने बानी भइसकेको जग्गाहरूमा एकैचोटि युरिया मल नलाएपछि त अब हाम्रो बाली नाली लगभग 50% भन्दा पनि बढी कम हुन्छ हुन चाहिँ। तर अब यो वर्ष हामीले 10 केजी युरिया मल लाउँथ्यौँ भने अर्को वर्ष 7 केजी हाल्ने अनि अर्को वर्ष 5 केजी मात्रै हाल्ने त्यसो गर्दै गर्दै हामी चाहिँ प्राङ्गारिक मलहरू यस्ता है यस्ता मलहरू युज गर्नुपर्छ। अब यो युरिया मलहरू रासायनिक मलहरू युज गर्नु हुँदैन नेपालमा। रासायनिक मलहरू युज गर्दाखेरि चाहिँ धेरै नै ऊ हुन्छ असर गरेको छ जग्गाहरूलाई यो उर्वरा शक्ति एकदमै कम भएर जान्छ रासायनिक मलले गर्दाखेरि। अब रासायनिक मलहरूलाई युज गर्नु हुँदैन। रासायनिक मल चाहिँ कुनै जमानामा धेरै वर्ष पहिला यही सरकारहरूले होइन एनजिओहरूले अथवा कृषि सम्बन्धी अब कृषि क्रान्ति गर्ने भनेर नाममा रासायनिक मल भित्र्याए तर वास्तवमा भनेको त्यो जमानामै रासायनिक मल भित्राउनु हुँदैन थियो। त्यो भित्राएर अहिले हाम्रो माटोहरूलाई एकदमै बिगारिसकेको अवस्था छ। त्यही भएको कारणले एकैचोटि रासायनिक मल हामीले कम गर्नु सकिँदैन एकैचोटि घटाउनु सकिँदैन तर अलिअलि कम गर्दै गर्दै घटायो भने राम्रो हुन्छ त्यो गर्नुपर्छ। फेरि यस्तो छ रासायनिक मल चाहिँ फेरि नेपालमा बन्दैन इन्डियामा बन्दैन इन्डियामा त बन्छ तर इन्डियाको उत्पादनले मात्र पुग्दैन। यो रासायनिक मल चाहिँ बहराइनमा अनि यो दुबईमा अनि चिनमा अनि उता साउदी अरबमा बन्ने रहेछ। रासायनिक मल कसरी बन्ने हो एकदमै ठुलो प्रोसेस छ भन्ने सुनेको छु मैले तर के केबाट बन्छ त्यो थाहा छैन मलाई। नेपालले गर्न सक्दैन भने रासायनिक मल बनाउन सक्दैन भने अब हामीले कम्पोस्ट मलहरू बनाउने आफैले गाई भैँसी बाख्राहरूको मललाई मजाले कुहाएर होइन गनेउला मल भन्छ भर्मी कम्पोस्ट मल के भन्छ त्यस्तोहरू हामीले युज गरेर गऱ्यो भने धेरै राम्रो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि अब हामी रासायनिक मलतिर आकर्षक नहुँ त्यही भएर म चाहिँ कुखुराको मलहरू हालेर गर्छु
अब यो हेर्नु होला, यो मेरो यो भटमास हो यहाँ, यो केही पनि रासायनिक मल हालेको छैन। यो मकैहरू हेर्नु, यहाँ यता पनि हेरौँ कि युरिया मल नहालेको मकै पुरै कान्थेँ म भन्दा। यस्तो भएको छ, रासायनिक मल नहालेको त्यस्तो हुन्छ, भटमास चाहिँ फल्ने रहेछ फेरि रासायनिक मल नभए पनि। यो यो पुरै जग्गाहरू मेरो भाडा बनेको, यो जग्गामा चाहिँ रासायनिक मल नपुगेर, एक त रासायनिक मल पुगेन, अर्को त यहाँ पानी पनि धेरै भयो, दुइटा भएको कारणले गर्दाखेरि यसरी बिग्रियो मेरो मकै। ठिकै छ, केही छैन होइन, म चाहिँ अब हाल्दिनँ, तर यहाँनिर मेरो कुखुरा फार्म हुन्छ, अब कुखुरा खेती गर्ने मान्छे, कुखुरा पालन गर्ने मान्छेले अरूतिर हाल्ने होइन, जे गर्ने हो त्यो एउटा मात्र काम गर्ने हो। अब जे भयो भने अब हामीले चाहिँ, म चाहिँ कुखुरा पाल्ने मान्छे, कुखुरामै प्राथमिकता दिन्छु। यो चाहिँ मेरो तरकारी सरकारी खानको लागि, यसो माया जमिनमा खुसदिलो समयलाई सदुपयोग गर्नको लागि यो गरेको हो। म तपाईँहरूलाई देखाउँछु नि, यहाँ अहिले यस्तो बाँझो छ नि, अब यहाँ हाम्रो परिश्रम अनि मल बिउ सबै कुरो मिलेपछि यहाँ कस्तो म के भन्छ साग हुँदो रहेछ। त्यसपछि हामी म तपाईँलाई मेरो युट्युब च्यानलमै देखाउँछु, यस्तो छ कुरो, मजाले गर्नुपर्छ। अनि त्यसपछि गर्दै गर्दै गएपछि काम हुन्छ, असम्भव भन्ने कुरा केही छैन। तर यहाँ काम गरेर चाहिँ मेरो अलिक अल्छी त अल्छी नै भयो, हातैले गर्नु पऱ्यो ठुलो एउटा यसरी गर्नुपर्छ, काम गर्नु बजाउनु हुँदैन, मजाले गऱ्यो भने पैसा कमाउन सकिन्छ। काठमाडौँको ठाउँमा अब साग उमारेर यहाँ गुन्द्रुक लाउने हो, गुन्द्रुक लाएर खाने हो है भाइसहरू। त्यहाँ उखाल्नु अब एकछिन, यहाँ उखाल्नु अब एकछिन, झाड अब यो चाहिँ हेर्नु होला, घाँसै घाँस छ है, यो नभ्याएर अब हेर्नुहोस्, अलिकति एकैछिन मात्र जाँगर लगायो भने यो के हुन्छ होला, एकैछिनमा फिनिस हुन्छ काम। झार चाहिँ धेरै बोलाउँछ यो काठमाडौँमा, काठमाडौँमा झारै झार एकैछिनमा, यस्तो भर्खर बनाएको झार पलाएर फेरि कोरोनाले बाहिर हिँड्नु पनि देख पाएको छैन भने यो बेलामा, अब कोरोनाको बेलामा यो बारीतिर काम गर्ने हो, यसले हो युट्युबमा भिडियो हाल्ने हो, यसरी काम गरेको भयो भने पैसा कमाउने हो अलिअलि, युट्युबबाट पनि आइजान्छ। अनि अर्को कुरा, तपाईँलाई युट्युब तपाईँलाई नि युट्युब बनाउनु रहर छ भने यत्तिकै त्यत्तिकै यसै बनाउँदै बनाउने होइन, हाल्नुभयो भने पनि हुन्छ क्या पैसा आउँछ अलिअलि त। अझै पनि कति मान्छेहरूलाई युट्युबबाट पैसा आउँछ र भन्ने हुँदो रहेछ, मसँग बोल्नेहरू, फेसबुकमा बोल्नेहरू। अनि यस्तो फेसबुकबाट पनि पैसा आउँछ नि भन्यो भने अब यो हो र कसरी आउँछ मलाई पनि सिकाउ न भन्छ। युट्युबबाट पैसा आउँछ जाने भने यस्तै भिडियोहरू बनाउने हाल्ने होइन, मेरो आउँछ महिनाको पहिला पहिला धेरै आउँछ, अलिक अलिअलि पुस्ताइरहन्छ, 20-25 हजार 30-40 हजार सबैभन्दा धेरै 2-3 लाखसम्म पनि आयो। त्यो भएको कारणले गर्दाखेरि आउँछ युट्युबमा पैसा, आइडिया गऱ्यो भने अहिलेको लकडाउनको समयमा अरू काम गर्नुभन्दा पनि युट्युबमा भिडियो हाल्नु सिकेर त्यो गऱ्यो भने पैसा कमिन्छ, यस्तो हो। पैसा कमाउनुको लागि त सजिलो छ अहिले यो के अरे कोरोना, कोरोनाले गर्दा यति धेरै युट्युब च्यानलहरू बढेको छ नि आमा झन्, जसले जसको नाममा पनि एउटा युट्युब च्यानल हुन्छ कि, अन्त सेलिब्रेटी पनि सेलिब्रेटीको पनि, अब अहिले हस्तो कलाकारको पनि तपाईँको फिनिस भयो, हेर्नु होला कथा फिल्म।
सक्यो अब घर जाने हो घर जाने अब सफा गर्नुपर्ने हो बच्चा पाउने भएको छैन यस्तो यसको बच्चाहरू राम्रो हुन्छ होला यसको बच्चा अब पछि यसको यत्रो भुडी भइसक्यो त्यत्तिकै मोटाएको होला क्या त्यत्तिकै भनेको होला बच्चा पाउने भएको छ अब यसलाई यसको बच्चा एउटाको 6,000 रुपियाँ गोटा होइन म भन्दा ठुलो छ यो यो 10 महिना भयो त्यसको आँखा कोचेर हेर्नु त 10 महिना भइसक्यो यो हाम्रो पिची पिची पिची